Hello, Namaste. You are watching the best preparation. अंग्रेजी भाषा सिकाउने सायद सबैभन्दा पुरानो च्यानल. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Okay, now let's see today's lesson. अब हेर्नुहोस् है, तपाईहरुले अब अंग्रेजी सिक्दै आउनु भएको छ. विभिन्न खालका स्ट्रक्चर्सहरु पनि सिकिरहनु भएको छ भने यसरी शब्दहरु र तिनीहरुलाई सेन्टेन्समा युज गर्ने तरिकाहरु सिक्दै आउनु भएको छ. र यो सिक्ने क्रममा सबै क्षेत्रको शब्दहरु जान्नुहोस् भनेर मैले विभिन्न भिडियो विभिन्न क्षेत्रको प्रयोग गरिराखेको छु. हाम्रो मोरल भ्यालुजहरु हैन, नैतिक शिक्षा सम्बन्धी, कन्ट्री सम्बन्धी, कन्स्टिट्युसन सम्बन्धी पनि शब्दहरु त जान्नु पर्छ. त्यसको लागि आजको लेसनले धेरै कुराहरु सिकाउँछ. राम्रोसँगले यसलाई अन्त्यसम्म हेर्नु होला र हेरेपछि केही कुरा सिक्नु भयो, मन पर्यो भने लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो र साथीहरुलाई शेयर पनि गरिदिनु होला. अब यो भन्दा अगाडिको युनिट र यसको एउटै स्टाइल छ, शब्दहरु सिक्ने अनि त्यसको सेन्टेन्समा प्रयोग गरेर हेर्ने. युज भनेको हामीलाई थाहा छ. युएसई युज भनेको प्रयोग गर्नु हो. तर त्यसकै अगाडि एमआईएस थप्यो भने मिसयुज हुन्छ. मिसयुज गर्नु भनेको त दुरुपयोग गर्नु हो. यसरी पनि वर्ड फर्मेसन सिकाइदिनु न सर भनेको थियो एकजनाले. वर्ड फर्मेसन यही हेर्नु भयो हुन्छ. युजको अगाडि मिस लगाएर मिसयुज भन्ने दुरुपयोग गर्नु भन्ने अर्थ लाग्ने सेन्टेन्स बनियो. अन्डरस्ट्यान्डिङको मिस अन्डरस्ट्यान्डिङ हुन्छ. फर्चुन मिस फर्चुन हुन्छ. यसरी टेकको अगाडि मिस्टेक हुन्छ. हो, शब्दहरु यसरी बन्ने गर्छ अंग्रेजीमा. अब मिसयुज गर्नु भनेको दुरुपयोग गर्नु, नराम्रो प्रयोग. हल्ट गर्नु भनेको रोक्नु, अवरुद्ध गर्नु. अवरुद्ध हुनुलाई हल्ट हुनु भनिन्छ. हल्ट रोक्नु, अवरुद्ध गर्नु. इकोनोमिकल भनेको आर्थिक, पैसासँग सम्बन्धित, अर्थतन्त्रसँग सम्बन्धित कुरालाई इकोनोमिकल भनेर भनिन्छ. अब यहाँ हेर्नुहोस् है, यहाँ कन्डिसनल सेन्टेन्स बनाएको छ. कसैले तपाईलाई, कसैले चाहिँ पब्लिक प्रपर्टी भनेको त सार्वजनिक सम्पत्ति भयो. सार्वजनिक सम्पत्तिको सबैका लागि आएको पैसा दुरुपयोग गर्न आट्यो भने यसरी भन्न सक्नुहुन्छ. If you misuse the public property, it will halt the economical growth. यदि तपाईले सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नुभयो भने यसले आर्थिक वृद्धि, ग्रोथ भनेको वृद्धि, आर्थिक वृद्धि रोक्नेछ, अवरुद्ध गर्नेछ. Okay. If you misuse the public property, it will halt the economical growth भनेर भन्न सक्नुहुन्छ. मिसयुज गर्नु भनेको दुरुपयोग गर्नु रहेछ. हल्ट भनेको रोक्नु, अवरुद्ध गर्नु रहेछ. इकोनोमिकल भनेको चाहिँ आर्थिक रहेछ. ब्याडली एफेक्टेड भनेको नराम्ररी असर परेको. ब्याडली एफेक्टेड सेक्टर भनौं भने नराम्ररी असर परेको क्षेत्र. ओके,
यो चाहिँ बाढीहरुले चाहिँ नराम्ररी असर गरेको एरिया हो भन्नु पर्यो भने it is badly affected area by the flood. Okay, badly affected भनेको नराम्ररी असर परेको. corruption, corruption भनेको भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार के corruption. every भनेको प्रत्येक अथवा सबैलाई पनि every नै भनिन्छ. everybody भन्यो भने सबैजना हुन्छ. every piece भन्यो भने प्रत्येक टुक्रा हुन्छ हो. अब हेर्नुहोस् त, almost every sector of the company is badly affected by corruption. भ्रष्टाचारले त्यो कम्पनीको लगभग almost भनेको लगभग सबै क्षेत्र नराम्ररी असर पारेको छ, असर पारिएका छन् भन्ने बुझ्नु भयो हुन्छ. Almost every sector of the company is badly affected by corruption. Okay, now next, wisdom. wisdom भनेको बुद्धि विवेक. wisdom भन्ने एउटा म्यागजिन पनि आउँछ, wisdom, बुद्धि विवेक. नलेज भनेको चाहिँ ज्ञान भयो, KNOWLEDGE, नलेज भनेको ज्ञान भयो. हेर्नुहोस् है, ज्ञान भन्दा पनि माथि बुद्धि विवेक हुन्छ हो. ज्ञान, बुद्धि विवेक, जो धेरै सिक्छ, जान्ने हुन्छ, त्यसमा विस्डम पनि आउँछ, बुद्धि विवेक पनि आउन थाल्छ. डिस्टिंग्विश भनेको चिन्नु, भेद जान्नु, भेद जान्नु, खास कुरा के हो त्यो जान्नु अथवा चिन्नुलाई डिस्टिंग्विश भनिन्छ. ओके, यो पनि KNOW नो भन्दा फरक छ. डिस्टिंग्विश भनेको चाहिँ चिन्नु, भेद जान्नु, नो भनेको जान्नु. रिफर्म, रिफर्म भनेको सुधार पनि हो र सुधार गर्नुलाई पनि रिफर्म भनिन्छ. ओके, रिफर्म, यहाँ पनि हेर्नु त, FORM, फर्म भनेको बनाउनु हो, अनि रि भनेको जोडिएर रिफर्म भयो, सुधार गर्नु, भएकोलाई सुधार गर्नुलाई रिफर्म भनिन्छ. क्रिएट गर्नु होइन, रिफर्म गर्नु. अब वाक्यमा प्रयोग हेरौँ त. God has given us wisdom to distinguish good and bad things. भगवानले हामीलाई राम्रा र नराम्रा कुराहरू चिन्ने विवेक दिनु भएको छ. राम्रा र नराम्रा कुरा बीचको भेद छुट्याउने, भेद जान्ने विवेक, विस्डम चाहिँ भगवानले हामीलाई दिनु भएको छ. God has given us wisdom to distinguish good and bad things. Okay, what is good, what is bad छुट्याउन सक्ने, डिस्टिंग्विश गर्न सक्ने wisdom चाहिँ God has given us, भगवानले दिनु भएको छ. अब आयो कन्स्टिट्युसन. कन्स्टिट्युसन भनेको संविधान. डिस्क्रिमिनेट गर्नु भनेको भेदभाव गर्नु. बिलिफ भनेको विश्वास. बिलिभ भन्नु भने विश्वास गर्नु हुन्छ. BELIEVE, बिलिभ भनेको चाहिँ विश्वास गर्नु. BELIEF, बिलिफ भनेको चाहिँ विश्वास, बिलिफ. Constitution, discriminate, belief. हेर्नु त, our constitution doesn't discriminate people on the basis of their beliefs. हाम्रो संविधानले मानिसहरूलाई तिनीहरूको विश्वासको आधारमा भेदभाव गर्दैन.
Our constitution doesn't discriminate people on the basis of their beliefs. तिनीहरूको बिलिफ विश्वास कुठाराघात गर्दैन हाम्रो संविधानले। कसको के विश्वास छ त्यो विश्वास त उसले गर्न पायो नि। त्यसमाथि कन्स्टिट्युसनले डिस्क्रिमिनेट गर्ने काम, भेदभाव गर्ने काम, विभेद गर्ने काम गर्दैन। Our constitution doesn't discriminate people on the basis of their beliefs. On the basis भनेको को आधारमा, on the basis of भनेको को आधारमा। अब यो तथ्यको आधारमा म भन्न सक्छु कि भन्नु पर्यो भने on the basis of this fact I can say भनेर तपाईले कुराहरू अगाडि बढाउन सक्नुहुन्छ। ओके, यो भयो। यसपछि सिटिजन, सिटिजन भनेको नागरिक, नागरिक सिटिजन। पोजेस भनेको प्रभुत्व जनाउनु, आफूसँग हुनु। पोजेस आफूसँग हुनु, प्रभुत्व जनाउनु, आफ्नो त्यो हुनु, आफूमा त्यो हुनुलाई पोजेस गर्नु भनिन्छ। क्वालिटिज, क्वालिटिज भनेको गुणहरू। हेर्नुहोस् त, अ गुड सिटिजन शुड पोजेस मेनी क्वालिटिज। एक असल नागरिकले धेरै गुणहरू प्रभुत्व जनाउनु पर्छ भनेको एक असल नागरिकमा धेरै गुणहरू हुनु पर्छ भनेको। A good citizen should possess many qualities. Okay? अब यसपछि हामीले अहिलेसम्म पढेका शब्दहरू हेर्नुहोस्। मिसयुज, हल्ट, इकोनोमिकल। If you misuse the public property, it will halt the economical growth. Badly affected, affected भने पनि हुन्छ है फेरि। Corruption, almost every sector of the company is badly affected by corruption. Wisdom, distinguish, reform. God has given us wisdom to distinguish good and bad things. Constitution, discriminate, belief. Our constitution doesn't discriminate people on the basis of their beliefs. Citizen possess qualities. A good citizen should possess many qualities. Homework. Translate into English. असल नागरिकहरूले तिनीहरूको देशलाई माया गर्नुपर्छ। सुटबाटै बनाउनु होला। ओके, सुटबाट बनाउनु होला र यो भिडियो शेयर गर्न पनि नभुल्नु होला। I hope you found this video interesting and helpful for you in your daily life. It was very nice to be with you for 15 minutes. Thanks for watching this video. See you tomorrow. Bye-bye.